मित्रहरू नमस्कार, तपाईँहरूलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगको परीक्षामा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। यसै क्रममा यस शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 14 विषयगत सामग्रीका रूपमा सृजनात्मक कला शिक्षण विषयका बारेमा प्रस्तुत गर्दैछु। सृजनात्मक कला शिक्षण प्राथमिक तह कक्षा 1-3 पाठ्यक्रममा राखिएको छ र यो सामाजिक अध्ययनसँग मिसाएर 100 विषयका रूपमा पाठ्यक्रममा समावेश गरिएको छ। यस श्रृङ्खलामा सृजनात्मक कला शिक्षणको परिचय, यस विषयमा समेटिएका क्षेत्रहरू, पाठ्यक्रमको तहगत साधारण उद्देश्य र विद्यार्थीको मूल्याङ्कन प्रक्रिया कसरी गर्ने भन्ने बारेमा चर्चा गरिएको छ। सबैभन्दा पहिला सुरु गरौँ सृजनात्मक कला शिक्षणको परिचयबाट। सृजनात्मक कला शिक्षणको परिचय, बाल बालिकाहरूमा रहेका अन्तर्निहित प्रतिभा, अनुभव, सृजना जस्ता कुराहरूलाई दृश्य कला र सङ्गीत कलाको माध्यमबाट अभिव्यक्त गरिने कलालाई सृजनात्मक कला भनिन्छ। बाल बालिकालाई आफ्नो अनुभूति, अनुभव तथा सृजनालाई स्वतन्त्र र मौलिक रूपले अभिव्यक्त गर्न सक्ने बनाउनु सृजनात्मक कला शिक्षणको मूल उद्देश्य रहेको छ। सृजनात्मक कला शिक्षण अन्तर्गत निम्नलिखित विषयवस्तुहरू राखिएका छन्। दृश्य कला, भिजुअल आर्ट। सृजनात्मक कला अन्तर्गत दृश्य कला, चित्रकला तथा हस्तकला र सङ्गीत कला पर्दछन्। चित्रकलाको विकास मानव सभ्यतामा भाषाको विकासभन्दा पनि पहिला भएको मानिन्छ। सबैले सजिलै बुझ्न र सबैलाई बुझाउन सकिने भाषा भएकाले यसलाई अन्तर्राष्ट्रिय भाषा पनि भनिन्छ। दृश्यकला विधालाई अभिव्यक्तिको एक सशक्त माध्यमका रूपमा लिइन्छ। आजको आधुनिक युगमा यसको महत्त्व एवं उपयोगिता दिनानुदिन बढ्दो छ। दृश्यकलाको सन्दर्भमा बालचित्रको महत्त्व अपरिहार्य छ। बाल बालिकाको बौद्धिक विकास तथा उनीहरूमा सृजनशीलता, अन्वेषण तथा रचनात्मक प्रवृत्तिको विकास गराउन दृश्यकला नभई नहुने विषय प्रमाणित भइसकेको छ। साना नानीहरू अक्षर लेख्न जान्नु अगाडि स्वभावत टेढामेढा रेखा कोर्न थाल्छन्। यसले उनीहरूको शारीरिक तथा बौद्धिक विकासमा निकै ठुलो सहयोग गर्छ। विद्यार्थीमा निहित कला सम्बन्धी ज्ञानले माथिल्लो तहको पढाइलाई समेत सघाउनुका साथै उनीहरूको व्यावहारिक जीवनमा पनि ठुलो सहयोग पुर्याउँछ। एक व्यावसायिक चित्रकार बन्न मात्रै चित्रकला अध्ययन आवश्यक पर्छ भन्ने छैन। चित्रकलाप्रतिको धेर थोर रुचि र सिपले बाल बालिकालाई सृजनशील बनाउँछ, साथै उनीहरूको कार्य प्रस्तुतिमा समेत कलात्मक सूझबुझको आयाम थपिदिन्छ। ख सङ्गीत, म्युजिक। गायन, वादन र नृत्यको सामूहिक नाम सङ्गीत हो। भोजन शारीरिक खुराक हो भने सङ्गीत मानसिक खुराक। पीर भुल्न र सुखमा आनन्द लिन सङ्गीतले ठुलो सघाउ पुर्याउँछ। मानिस र सङ्गीत बीच आत्मिक सम्बन्ध छ, अर्थात् सङ्गीत मानव जीवनको अभिन्न अङ्ग हो।
गाउँघरको साधारण छाप्रोदेखि मन्दिर देवालय र सहरका ठूला ठूला भवनसम्म सङ्गीत गुन्जायमान भएकै छ। तर सबै प्रकारका सङ्गीत बालबालिकाको स्तर बमोजिमका हुँदैनन्। त्यसैले बालबालिकालाई सानै उमेरदेखि आफ्नो कला र संस्कृतिप्रति अभिरुचि जगाई त्यसको सम्वर्धन हुने किसिमको सङ्गीत सिकाउनु आवश्यक छ। यसमा उनीहरूको सिकाइ स्तरको पनि ख्याल गर्नुपर्छ। प्राथमिक शिक्षाको उद्देश्य कला, सौन्दर्य र संस्कृतिप्रति अभिरुचि जगाउने पनि भएकाले बालबालिकामा उचित सङ्गीतको प्रारम्भिक ज्ञान दिलाउनु अनिवार्य हुन जान्छ। सङ्गीत क्षेत्रमा हाम्रो देशलाई चाहिएको जनशक्ति राष्ट्रले पुर्याउन नसक्नुको मूल कारण विद्यालयमा व्यवस्थित सङ्गीत शिक्षा नभएर नै हो भन्न सकिन्छ। बालबालिका स्वभावैले नाच्न, खेल्न, गाउन रुचाउने हुन्छन्। आनन्दसँगै पाएको ज्ञान बढी प्रभावकारी र अविस्मरणीय हुन्छ। यिनै पक्षलाई मनन गरी शिक्षाको प्राथमिक तहदेखि नै सङ्गीत विषयलाई अनिवार्य विषयका रूपमा पाठ्यक्रममा समावेश गरिएको हो। सङ्गीत शिक्षाले माथिल्लो तहलाई पनि त्यत्तिकै सघाउ पुर्याइरहेको हुन्छ। सङ्गीतले विद्यार्थीमा नयाँ नयाँ ज्ञान लिने उत्सुकता बढ्छ। प्राथमिक तह पुरा गरी पढाइ छोडेका विद्यार्थीमा आफ्नो जीविकोपार्जन गर्ने सिपको विकास भएको हुन्छ। सङ्गीतको ज्ञानबाट पाएको सृजनात्मक सिपले कुनै पनि परिस्थितिमा आफूलाई समायोजन गर्न सक्छ, जुन हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्यभित्र पर्दछ। क्षेत्र सृजनात्मक कला विषयको विषय अन्तर्गत समेटिएका क्षेत्रहरू यी माथिका तथ्यहरूलाई दृष्टिगत गर्दै प्राथमिक तहको कक्षा 1-3 सृजनात्मक कला विषय समावेश गरिएको हो। यस विषयमा निम्नलिखित क्षेत्र समावेश भएका छन्। क दृश्यकला, दृश्यकला अन्तर्गत रेखाचित्र 1, 2 रङ, 3 छपाई कार्य, 4 कोलाज, 5 माटोको काम, 6 कागजको काम, 7 निर्माण कार्य, यति कार्य दृश्यकला अन्तर्गत समेटिएका छन्। खमा सङ्गीत, सङ्गीत अन्तर्गत 1 गायन, 2 वादन, 3 नृत्य, 4 अभिनय, यति 4 क्षेत्र सङ्गीत अन्तर्गत समेटिएका छन्। तहगत साधारण उद्देश्यहरू कक्षा 1-3 पाठ्यक्रममा समावेश गरिएको सृजनात्मक कला विषयका तहगत साधारण उद्देश्यहरू। क दृश्यकलाका उद्देश्यहरू, प्राथमिक तह पुरा गरिसकेपछि बालबालिकाले निम्नलिखित कार्य गर्न सक्नेछन्। सिसाकलम तथा इरेजरको सही प्रयोग गर्न, आआफ्ना क्षमता अनुसार विभिन्न बुट्टा, आकार एवं आकृतिहरू कोर्न र तिनमा रङ भर्न, आफूलाई मनपर्ने चित्र बनाउन, स्वतन्त्र रूपले अभिव्यक्ति गर्न। त्यस्तै सङ्गीततर्फका साधारण तहगत उद्देश्यहरू निम्न छन्। स्वतन्त्र रूपले लय मिलाई एकल तथा समूहमा गीत गाउन, विभिन्न बाजाहरूको परिचय दिन र तालमा बजाउन, एकल युगल तथा समूहमा नृत्य गर्न, कुनै पनि विषयवस्तुका आधारमा एकल वा समूहमा अभिनय गर्न। मूल्याङ्कन प्रक्रिया, सृजनात्मक कला विषय शिक्षणमा विद्यार्थीहरूले के कति सिके, उनीहरूको सिकाइ स्तर कहाँ पुग्यो भनेर मूल्याङ्कन गर्न अपनाउनु पर्ने प्रक्रिया। सृजनात्मक कला विषयमा मूल्याङ्कन प्रक्रियाले विद्यार्थीमा रहेको ज्ञान तथा सिप विकासमा सहयोग पुर्याउँछ। सृजनात्मक कला विषयमा गरिने सम्पूर्ण कार्यहरू सिप, ज्ञान तथा क्रियाकलापसँग सम्बन्धित हुने भएकाले यसको मूल्याङ्कन पनि त्यसै अनुरूप हुनुपर्छ। उदाहरणका लागि विद्यार्थीलाई कुनै चित्र वा नृत्य गर्न दिइएको छ भने सोको मूल्याङ्कन प्रक्रियालाई पनि शिक्षण सिकाइ क्रियाकलापकै एक अभिन्न अङ्गका रूपमा सँगसँगै लिएर जानुपर्ने हुन्छ। यो विषय पूर्ण रूपले प्रयोगात्मक भएकाले यसको मूल्याङ्कन प्रक्रिया पनि त्यसै अनुरूप हुनुपर्छ। सबैलाई हौसला दिने मूल्याङ्कन गर्दा विद्यार्थीको कार्यको प्रशंसा गर्नुपर्छ। विद्यार्थी विद्यार्थी बीचको कार्यको तुलना भने कहिल्यै पनि गर्नुहुँदैन। सकेसम्म उनीहरूको कार्यको प्रशंसा गर्नुका साथै उनीहरूमा स्वतन्त्र रूपले चित्र निर्माण, आत्मविश्वास, मौलिक सोचाइ,
सौन्दर्यप्रति आस्था तथा खोजी गर्ने बानीको विकास हुने क्रियाकलाप गरी सबैलाई हौसला पुग्ने कुरा गर्नुपर्छ र सबैलाई सृजनात्मक कार्यप्रति उत्प्रेरित गर्नुपर्छ। हाँ त मित्रहरू, आजको श्रृङ्खलाको सामग्री को यहीँ बिट मार्ने बेला भएको छ। तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि उपयोगी भयो होला भन्ने विश्वास मेरो छ। तपाईँहरूले यो भिडियो हेर्न, सुन्न र अवलोकन गर्न, पढ्न समय दिनुभयो, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अरू यस्तै सामग्रीहरू अवलोकन गर्न, पढ्न, सुन्न चाहनुहुन्छ भने न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। र हामी यो 14 श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। योभन्दा अगाडि 13 श्रृङ्खला प्रस्तुत भइसकेका छन्। कतै तीमध्ये कुनै श्रृङ्खला तपाईँले छुटाउनु भएको छ भने ती सबै श्रृङ्खलाहरू न्युज नलेज च्यानलमा सुरक्षित छन्। तपाईँ त्यहाँ गएर छुटेका श्रृङ्खलाहरू अवलोकन गर्न सक्नुहुन्छ। यति भन्दै र तपाईँका टिप्पणी सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु र बिदा माग्छु। धन्यवाद।